महानायक कसरी बनाएको होइन होइन नेपाली जनताले बनाएको हो सो जनताको निर्णय श्रीमाथि उइमुलाको सिन्की उइमुलाको चाना उइमुलाको चाना जलमा परेका पौला उम्किएर जाना यस्तो हुन्छ कि एउटै कुराको पनि दुईवटा मिनिङ लाग्छ होइन भन्न खोजेको अर्कै थियो होला तर त्यसको मिनिङ पर्न गयो अर्कै नै जहाँसम्म लाग्छ दिदीले भन्न खोजेको कुरा त महानायक नै होइन भन्न खोज्नु भएको थिएन तर महानायक भइसकेपछि को जिम्मेवारी के त भन्न खोज्नु भएको होला यति बेला हामी चर्चित गायिका तथा मोडेल हुनुहुन्छ ज्योति मगर दिदी उहाँकै जन्मथलोमा छौँ दिदी स्वागत छ हजुरलाई धन्यवाद भाइ अहिले चाहिँ तपाईँ आफ्नै जन्मथलोमा हुनुहुन्छ हजुर हजुर दिनहरू कसरी बितिरहेको छ दिनहरू त घाँस काट्यो गुवाला लाग्यो मकै गोऱ्यो यस्तै यस्तै खेत गोऱ्यो यस्तै एकदमै अहिले लकडाउनको समय पनि छ होइन हजुर त्यो भएर पनि तपाईँ घरमै बस्नु हजुर हजुर अहिले यो नेपाली चलचित्रका महानायक भनेर चिनिनुहुन्छ राजेश हमालदाईको बारेमा केही विवादहरू जुन उत्पन्न भइरहेछ त्यसको बारेमा के भन्नुहुन्छ दिदी हजुरले के भन्ने अब महानायक कसरी बनाएको होइन होइन नेपाली जनताले बनाएको हो सो जनताको निर्णय श्रीमाथि राजेश दाईसँग हजुरले पनि धेरैचोटि स्टेज सेयर गरिसक्नु भएको छ हजुर हजुर उहाँको स्वभावको बारेमा होइन उहाँको स्टेज सेयर गर्ने तरिका सबै थाहा छ होइन तर पनि दिपा दिदीले जुन भन्नुभयो हजुर हजुर महानायक हो र राजेश दाई भनेर भन्नुभएको छ हजुर हजुर दिपा दिदीले जुन भनेको अभिव्यक्ति छ नि हजुर उहाँको बारेमा हजुरले के भन्नुहुन्छ यस्तो हुन्छ कि एउटै कुराको पनि दुईवटा मिनिङ लाग्छ होइन भन्न खोजेको अर्कै थियो होला तर त्यसको मिनिङ पर्न गयो अर्कै नै जहाँसम्म लाग्छ दिदीले भन्न खोजेको कुरा त महानायक नै होइन भन्न खोज्नु भएको थिएन तर महानायक भइसकेपछि को जिम्मेवारी के त भन्न खोज्नु भएको होला तर दर्शकले बुझिदिनु भयो अर्कै है अर्कै बुझिदिनुभयो जस्तो लाग्छ मलाई हजुर ठिक छ दिदीले अब भनिहाल्नु भयो होइन अब तपाईँको कलाकारिताको बारेमा कुरा गरौँ होइन तपाईँ कसरी जानुभयो यो क्षेत्रमा कहिलेदेखिको रुचि थियो होइन हजुर अब रुचि त यस्तो हुन्छ अब मलाई ठ्याक्कै याद छैन किनकि अब हुन्छ नि इमिडिएटली अब चाहिँ गर्नुपर्छ भनेर आएको पनि होइन यो अब हुन्छ नि बाई बर्थ नै भन्नुपर्छ किनकि सबै मेरो परिवारमा सबैले गीत गाउनुहुन्छ सबैजना नाच्नुहुन्छ सो नाच्न गीत गाउन मनपर्थ्यो त्यो नाचेको गीत गाएको कुरा चाहिँ एउटा हुन्छ नि टिभी रेडियोसम्म पुग्यो त्यति मात्रै फरक हो हजुर दिदीको जुन कलाकारिता छ अब मोडलिङ क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन सुरुमा त तपाईँ गीत गाउनुभयो साङ्गीतिक क्षेत्रबाट आउनुभयो यो आफ्नो पेसामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो कलाकारिता पेसामा आफ्नो पेसामा त सन्तुष्ट हुनुपर्छ नत्र लाग्नुहुन्न भन्ने मेरो भनाइ चाहिँ त्यो हो खासमा कि त सन्तुष्ट हुनुपर्छ कि त लाग्नै हुँदैन सबै यसले मलाई सन्तुष्ट दिन सक्दैन यसमा म सन्तुष्ट हुन सक्दैन भनेपछि त्योतिर लाग्नु नै हुँदैन सो म आफै पनि सन्तोषी मनको छु त्यसले गर्दा सन्तुष्टै छु त्यसको मतलब मलाई एकदम धेरै उपलब्धि भएर सन्तोष भएको चाहिँ होइन सन्तोष हुनुपर्छ र आफ्नो क्षेत्रमा सङ्घर्ष पनि गर्नुपर्छ पाएको चिजमा पनि खुसी हुनुपर्छ नपाएको चिजमा दुःखी भएर पनि अगाडि बढ्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो दिदी एकदमै रमाइलो हुनुहुन्छ होइन रमाइलो गीतहरू पनि आउँछन् दिदीका र घर परिवारमा आमाको भिडियो पनि आयो एकदमै रमाइलो र तपाईँको बाल्यकालको त्यो बालापनको विषयमा पनि भन्नुभएको छ होइन र तपाईँ जुन कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो जुन गीतले तपाईँले चिनायो त्यो गीत हामी सुरुमा सुन्छौँ यति बेला है उइमुलाको सिन्की उइमुलाको चाना उइमुलाको चाना जलमा परेका पौला उम्किएर जाना थ्याङ्क यू एकदमै रामचन्द्र काफलेसँग गाउनु हजुर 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 यो गीतले चाहिँ हजुरलाई ज्योति मगर भनेर चिनायो हजुर त्यसमा तपाईँ आफै स्वयं मोडलिङ पनि गर्नुभयो है अब तिज पनि आउँदैछ तिजका गीतहरू पनि आयो अहिले चाहिँ के छ दिदी यो तिजको गीतहरू तपाईँ अहिले त घरमै हुनुहुन्छ के छ अब तयारी छ कि नै अहिले नै त मैले सोचेको छैन खास केही पनि किनकि
नगाउने त भन्नु हुँदैन गर्न त गरिन्छ होला तर अब पहिलो वर्षको जस्तो धेरै एक्साइटमेन्टहरू त छैन लकडाउनले गर्दाखेरि हैन धेरैजना लगानी गर्न पनि डराउनु भएको छ म आफै पनि स्वयं 30 प्रत्येक वर्ष 30 गीत गर्ने मान्छे यसपाली लगानी गर्नलाई मलाई पनि आफूलाई पनि डर लागिरहेछ अब एच्छी हेरौँ हेरौँ कहिले पनि मेरो प्लान चाहिँ हुँदैन केही कुरामा पनि हेरौँ गरौँ भए भयो नभए नभए त्यस्तै त्यस्तै नै एकदमै खुसी लाग्यो आज दिदीसँग भेट भएको छ हामी एकदम छोटो कुराकानी गर्छौँ र अहिले के छ दिदी अब तपाईँ काठमाडौँ कहिले जाँदै हुनुहुन्छ काठमाडौँमा म यो भिडियो आउने बेलासम्म त पुगिसकेको हुन्छु मतलब हजुर हजुर है हजुर जस्तो तपाईँको बारेमा केही आलोचनाहरू पनि हुन्छ ज्योति मगरले अलिकति भल्गर भयो भन्ने दर्शकहरूले प्रतिक्रिया दिनुभएको हुन्छ कस्तो लाग्छ तपाईँलाई दर्शकले त्यस्तो भनिरहँदा अब धेरैले त अब नकारात्मक कमेन्ट गर्नुभएको हुन्छ सकारात्मक अब दिदी कतिको हुनुहुन्छ भन्ने कुरा त हामी घर परिवारमा आमासँग कुराकानी गऱ्यौँ होइन तपाईँलाई देखेर पनि मैले पनि पाएँ कि ज्योति दिदी यो भिडियो कलाकारिता र हामी व्यक्तिगत रूपमा भेट हुँदा पनि कतिको राम्रो हुनुहुन्छ भन्ने कुरा त होइन तपाईँले भनिदिनुहोस् अब के भन्नुहुन्छ उहाँहरूलाई जस्तो तपाईँको बारेमा नकारात्मक यो त म उहाँहरूलाई नै छोडिदिन्छु म यसमा चाहिँ उहाँले नराम्रो भन्नुभयो म राम्रो छु भन्न पनि मिल्दैन होइन तर अभियसली नकारात्मक टिका टिप्पणीहरू आउँदाखेरि दुःख लाग्छ दुःखी पनि छु तर हिम्मत हारेको छैन र टिका टिप्पणी गर्नेहरूले पनि बयान गर्न थाल्नु भएको छ त्यो मेरो लागि ठुलो कुरा हो जुन सङ्घर्षको कथा तपाईँ कति धेरै सङ्घर्ष गरेर आउनुभयो होइन दिदी कति यो कला क्षेत्रमा कति सङ्घर्ष गर्नुभयो तर दर्शकहरूले कहिलेकाहीँ अब नकारात्मक कमेन्ट गरिदिँदा चित्त त दुख्छ नै होइन र ठिक छ अब तपाईँको कलाकारिता क्षेत्रको धेरै धेरै शुभकामना अझ धेरै दिदीको गीतहरू सुन्न पाऊँ भिडियोहरू हेर्न पाऊँ होइन अब विशेष गरी हुन्छ नि दर्शकहरूले जस्तो योभन्दा अगाडि पनि अब जुन ढाडे बिरालो ल्याउनु भएको थियो धेरै वर्ष भइसक्यो अब त्यो ढाडे बिरालोको बाउहरू निस्किसक्यो अहिले छ नि दिदी आउन त अझै पनि केही समय त बाँकी छ नि हजुर काठमाडौँ गए लगत त के छ तयारी अब ज्योति मगर यस्तो हो कहिले अहिले अहिले तपाईँले पनि सुन्नुभएको होला तिजको गीतहरू कति मोडर्न भइसक्यो भनेर होइन एउटा कस्तो हुन्छ दुईवटा चिज हुन्छ एउटा चिज गरिन्छ आफ्नो लागि एउटा चिज गरिन्छ अर्को पुस्ताको लागि पनि होइन कहिलेकाहीँ मलाई धेरैजनाले गाली गर्दाखेरि मैले भनेको छु कि आज ज्योति मगर मैले गाली खाएर त के भयो त भोलि ज्योति मगर जस्तो अरू नानीहरूले खुलेर गाउन पाउने अधिकार खुलेर लाउन पाउने अधिकार खुलेर हाँस्नु पाउने अधिकार चाहिँ उनीहरूको सुरक्षित हुनुपर्छ र भोलि पनि हुन्छ नि भोलिको दिनहरूमा पनि त्यो केटी मान्छेले आनाकानी गर्ने दिन चाहिँ आउनु हुँदैन त्यसको लागि चाहिँ मैले आजदेखि नै सङ्घर्ष गर्नुपर्छ आज गाली खाए पनि मैले गर्नुपर्छ भनेरै मैले गरे हो आजभन्दा 5 वर्ष अगाडि ढाडे बिरालो गीत गाउँदाखेरि मैले गाली खाएको हो अहिले आउँदाखेरि ढाडे बिरालोको बाउहरू निस्किसक्यो यो नै मलाई मेरो सफलता हो जस्तो लाग्छ त्यो त्यो मेरो भलै त्यो मेरो गाली खाने एउटा हुन्छ नि एउटा विफलता थियो होइन तर अहिले जुन किसिमको कुराहरू आएको छ जुन किसिमको यङ जेनेरेसनहरूले रुचाएर आएको छ जसरी पछिल्लो पुस्ताले काम गरिराख्नु भएको छ त्यो नै मेरो सफलता जस्तो लाग्छ मलाई चाहिँ एकदमै र म प्राउड गर्छु ढाडे बिरालो पनि मैले गरे भनेर र त्यस्ता धेरै गीतहरू अब काठमाडौँ तपाईँ जाँदै हुनुहुन्छ होइन अब तिजको गीत पनि पर्खिरहनु भयो होला दर्शकले होइन के छ त्यसको बारे तिजको गीत होपफुल्ली म तपाईँहरूको हुन्छ नि लाई निराश बनाउँदिनँ तर भने जस्तो हुन्छ नि एकदम भयङ्करै गीत चाहिँ नहोला भयङ्करै ठुलो बजेटमा नहोला तर निराश बनाउने छैन तर दर्शकलाई निराश बनाउनु हजुर ठिक छ र तिजको गीत सकिए लगत्तै होइन अब तिजको गीत आउँछ त्यसको लागि त छैन अब त फुर्सद पनि छ अब काठमाडौँ गएपछि नै अब ब्याक टु ब्याक अब स्टुडियोको काम नै हुन्छ किनकि अब पहिला स्टेज प्रोग्रामले गर्दाखेरि गर्न नपाएको कामहरू छन् धेरै नै छन् आउँदैछन् गर्दैछु मान्छे हो मेसिन होइन र क्रिएसनको काम भन्ने कुरा चाहिँ त्यो ड्युटी गरे जस्तो पनि हुँदैन होइन 10 to 5 गरौँ मैले छोडिदिउँ भन्ने पनि हुँदैन त्यो क्रिएसनको कामलाई टाइम लाग्छ र टाइम नलाग्न पनि सक्छ होइन अब पहिला पहिला स्टेजदेखि लिएर देश विदेशका स्टेजहरूमा धेरै व्यस्त हुनुहुन्थ्यो दिदी अहिले यो लकडाउनमा चाहिँ अब कतै स्टेज को कार्यक्रमको अफर अब यो बन्द हुँदाखेरि होइन त्यसपछि सबै दर्शकहरूसँग खुलेर आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न नपाउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ यति बेला
एकदम ब्याकुल एकदमै ब्याकुल ब्याकुल महिला भइसक्यो एकदमै भनौँ न अब चिन्ताजनक होइन के गर्ने जस्तो यो फुर्सदको समयमा हजुरले आफै पनि सृजना गर्ने के नयाँ सोचाइहरू यो गीत सङ्गीतको होइन धेरै छ सृजना गरि पनि सकेको छ गर्दै पनि छ गरिरहेको छ अब यो चाहिँ अन्तरात्माले गर्ने काम हो होइन यो फिजिकल्ली गरेर हुँदैन त्यसले गर्दाखेरि अब यसको रिजल्ट ढिला आउँछ कि हजुर त्यही नै हो ठिक छ दिदी एकदम हतारमा पनि हुनुहुन्छ काठमाडौँ जाँदै हुनुहुन्छ हामी जाँदा जाँदै दिदीलाई रोकेर दिदी बोलिदिनु पऱ्यो भनेर हामी थोरै दिदीका कुराहरू राखेका छौँ अब आगामी दिनमा यस्तै संजोगले भेट भयो भने दिदीका अरू बाँकी सङ्घर्षका कुराहरू गर्दै गरौँला र अन्त्यमा यो बद्री पङ्गिनी रामजी खान अनि टिका दिदी अनि तपाईँ मिलेर गएको जुन सुर्खेत जाला भनेको छ नि त्यो थोरै सुन्छौँ है दिदी भेटमै के सारो हेर्या कापन छ र सबै चिज मन पर्या सुर्खेता बुलबुले जम्ला नचुम्ला झम्रेको तालैमा ए सुर्खेता बुलबुले जम्ला नचुम्ला मादलु तालैमा थ्याङ्क यू दिदी आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र जाँदा जाँदै के भन्नुहुन्छ हजुरको हजुरलाई माया गर्ने हजुरलाई रुचाउने तपाईँलाई गाली गर्ने माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ यो टाइममा चाहिँ सबैजना कोरोनाबाट बस्नु होला बाँकी झगडा माया प्रेम हामी पछि गर्दै गरौँला होइन बाँकी धेरै कुराहरू छन् अब हुन्छ नि बाँचेपछि नाच्ने दिन कति कति होइन त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ आफू सुरक्षित हुनु होला म यति नै भन्न चाहन्छु हस् दिदी समय दिनुभएकोमा धन्यवाद थ्याङ्क यू बाई